अहिले भर्खरै त्यहाँ निकै चाहिँ गुत्थमगुत्था त भएको थियो केही युवाहरू रामकुमारी कमरेड रामकुमारी झाँक्रीलाई पुलिसले हिजोदेखि नै पक्रिन बल गरेको थियो तथाकथित चाहिँ राष्ट्रपतिको बारेमा चाहिँ गलत बोल्यो भन्ने नाममा चाहिँ प्रधानमन्त्रीको ठाडो आदेशमा पुलिसलाई पक्रिनै पर्यो जसरी पनि पक्र भन्या छ भन्ने थियो हामीले रोक्न बल गऱ्यौँ हिजो बेलुकादेखि अहिले बिहानसम्म पनि अहिले भर्खरै खबर आयो उनीहरूले जबरजस्ती कमडा रामकुमार झाँक्रीलाई पक्राउ गरेर लिएर गएका छन् यो पनि तपाईँ मगर मोर्चाको निम्ति मगर नेताहरूको निम्ति पनि हाम्रो कम्युनिस्ट पार्टीको निम्ति पनि एउटा चुनौती भएको छ उनीहरूले यहीँ हमला हेर्नु होला हमला कहाँ गऱ्यो त भन्दा उत्पीडित वर्ग जातिका प्रतिनिधिमाथि चाहिँ हमला गर्न खोजेका छन् त्यो त उहाँ त मलाई लाग्छ छिट्टै नै छुट्टी नै होला पनी पनी तर पनि उनीहरूको नियत त देखियो नि कहाँ प्रहार गर्न खोजेका छन् जसले लोकतन्त्रको पक्षमा प्रखर ढङ्गले आफ्नो विचारहरू राख्ने काम गर्यो त्यहाँ त्यो विचारमाथि लोकतन्त्रमाथि ताला लगाउने चाबी लगाउने जो षड्यन्त्र भएको छ यसका विरुद्ध पनि तपाईँहरूले पनि एउटा प्रस्ताव पारित गर्नु होला हामी पनि फेरि पार्टीको तर्फबाट गर्नुपर्ने सबै काम गर्छौँ